आगामी वर्षको दशैं बिदामा फिल्म रिलिज गर्न नेपाली निर्माताहरूबीच रस्साकस्सी भइरहँदा अब ठूलो चुनौती खडा भएको छ। त्यो चुनौती भनेको चाहिँ भारतीय फिल्म हो। साउथ सुपरस्टार जुनियर एनटीआरको मुख्य भूमिका रहेको नयाँ फिल्म देवराले दशैंको फूलपाती अर्थात् अक्टोबर 10, 2024 प्रदर्शन मिति घोषणा गरेपछि अब नेपाली फिल्मको रिलिज प्रभावित हुने देखिएको छ। एनटीआरको नेपालमा राम्रो क्रेज छ, त्यसमाथि आरआरआर पछि देवरा उनको महत्वाकांक्षी फिल्म हो। एक महिना अघि रिलिज टिजर पछि फिल्मले भारतमा आक्रामक कमाई गर्ने विश्लेषण गरिएको छ र यो फिल्म नेपालभित्र आउन यति बेला वितर्कहरूबीच प्रतिस्पर्धा भइरहेको छ। एनटीआरको क्रेज र फिल्मको बढ्दो हाइप हेर्दा देवरा नेपाली फिल्मका लागि ठूलो चुनौती बन्न सक्नेछ।